तपाईँ भ्रष्टाचार अन्त्य गर्न चाहनुहुन्छ दण्डीनतालाई अन्त्य गर्न चाहन्छु भने नेपालको एउटा मात्रै निर्विकल्प विकल्प अग्रगामी निकास भनेको समाजवाद हो के कुरा चाहिँ सत्य होइन भने समाजवादमा भ्रष्टाचार हुँदैन भन्ने कुरा सत्य होइन अहिले हाम्रो गृहमन्त्री उप प्रधानमन्त्रीजी हुनुहुन्छ खुसी पनि लागेको छ ने हाम्रो हरेक नागरिकलाई बेचेर खाने काम चाहिँ आज नेमा नेपालमा चलिरहेको छ नि त्यसको प्रकाष्ठ भुट भुटानिज नक्कली भुटानी नागरिक प्रकरण सामन्तवाद भइरह्यो निरङ्कुशतन्त्र भइरह्यो त्यस कारणले सामन्तवाद र निरङ्कुशतन्त्रमा कहाँ विकास र समृद्धिको लहर अगाडि बढाउन सकिन्छ त नेपालमा साम्राज्यवादीहरूले सेनाको बिहारे खडा गर्न चाहेका छन् नेपालमा नेपालमा उनीहरूले विभिन्न शर्तहरू थोपरेर हाम्रो देशलाई एक्काइसौँ शताब्दीको एउटा उपनिवेशमा बदल्न चाहेका छन् यो कुरा छङ्गै हामी देख्छौँ यो लोकतन्त्रले नेपाली जनताको जीवन नै परिवर्तन गर्ने गरी जुन खालको उपलब्धि दिनुपर्ने हो त्यो दिन सकिएको छैन जो पहियो उठेको छ नि त्यो कृत्रिम कुहिरो कृत्रिम कुहिरोलाई हामी सद् बढार्न सक्नेछौँ भ्रष्टाचार र दण्डहीनता यो चुनौती नै हो तर चुनौती के कम्युनिस्ट पार्टीको लागि त्यस्तो असाध्य चुनौती हो या समाजवादीहरूको लागि असाध्य चुनौती हो निजी स्वामित्व रहेसम्म पुँजीमा एउटा व्यक्तिको अनियन्त्रित स्वामित्व रहेसम्म भ्रष्टाचारको अन्त्य सम्भव छैन त्यसैले पुँजीवादलाई अन्त्य नगरेसम्म भ्रष्टाचारको पनि अन्त्य सम्भव छैन नेपालको सन्दर्भमा म त्यसलाई जोड्न चाहन्छु आजको भ्रष्टाचार जो छ भ्रष्टाचार आजको भ्रष्टाचार भनेको दलाल पुँजीवादी सत्ता नै यसको स्रोत हो यो कुनै एउटा व्यक्ति विशेषको कुरा छैन म हामी हामी त कस्तो फिल गर्छौँ अहिले भन्नुहुन्छ भने भ्रष्टाचार राज्यमा मात्रै होइन ना। नागरिकमा पनि सल्किएको छ अहिले कस्तो छ भन्नुहुन्छ भने सत्तामा बस्ने मान्छेहरूमा मात्रै होइन नागरिकहरूमा पनि भ्रष्टारी प्रवृत्ति सल्किएको छ यो सबै काम चाहिँ दलाल पुँजीवादले गरिरहेको छ हाम्रा हरेक नागरिकलाई बेचेर खाने काम चाहिँ आज नेमा नेपालमा चलिरहेको छ नि त्यसको प्रकाष्ठ हो भुट भुटानी नक्कली भुटानी नागरिक प्रकरण यहाँ कुरा पनि छ आउँछ कैयौँ पुँजीवादी देशमा पनि भ्रष्टार छैन कि भन्ने कुरा आउँछ नि यो कुरा होला तर म मान्दिनँ त्यो कुरा त्यो कुरा सम्भव छैन त्यहाँ त्यसलाई ढाक्छ किनकि आज पुँजीवादीहरूले विश्वलाई तेस्रो विश्वयुद्धतिर हुल्दैछन् जो भ्रष्टाहरूमा हामी क्लिन्छौँ भन्छन् नि तिनीहरूले नै आज आफ्नो विश्व बजार कब्जाको लागि चाहिँ ला विश्वलाई तेस्रो विश्वयुद्धतिर हुल्दैछन् यो पनि अर्को यथार्थ छ जे होस् बते त जान चाहन्न अहिले जो खालको यो बहस छ होइन यसमा चाहिँ हामीले यो अर्को कुरा मैले यो राखेँ अब नेपाल अहिले एउटा स्मरण पनि मलाई भइरहेको छ अहिले हाम्रो गृहमन्त्री उप प्रधानमन्त्रीजी हुनुहुन्छ खुसी पनि लागेको छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा सरकार छ त्योमा हाम्रो उपेन्द्र यादव कमरेड पनि हुनुहुन्छ र अरू हाम्रो समाजवादी एक एक, एक समाजवादी पनि सबै हुनुहुन्छ र एउटा लडाइँ जस्तो देखिएको पनि छ र यो राम्रो कुरा हो हामीले भनेका छौँ होइन सरकारले त्यो क्षेत्रमा लडाइँ लड्नुपर्छ सडकबाट हाम्रो पार्टीले जनतालाई एकीकृत गरेर तपाईँ साथ दिन्छ हामीले यो भनेकै छौँ र हामीले दिएका पनि छौँ यो सही कुरा हो र स्मरण चाहिँ के भएको छ भने हाम्रो पार्टीलाई प्रतिबन्ध लाग्नुभन्दा पहिला नारायण काजी श्रेष्ठ गृहमन्त्री भए साथै लाग्दैन थियो होला भन्ने पनि मलाई अहिले सम्झना भइरहेको छ किनकि किनकि हामीले कारबाही गरेको एनसेललाई थियो तपाईँहरू सबैलाई थाहा छ एनसेलमा साढे बहत्तर अरबको चाहिँ भ्रष्टाचारको केस छ त्यो अहिले पनि हल भएको म देख्दिनँ त्यसलाई साढे बाइस अरबमा झारेर मिलाइएको छ होइन र त्यसपछि आउँछ मानव तस्करहरूसँगको लडाइँ थियो साठी हजार दिदीबहिनीहरूलाई अहिले अरबको खाडीमा बेचिएको छ र लाखौँ दिदीबहिनीहरू अहिले बिचल्ली छन् नेपालका नागरिकहरू आज पनि तपाईँले सुनिराख्नु भएको छ हरेक देशमा युरोपको हरेक देशमा अहिले नेपालीहरू बिचल्लीमा छन् त्यो मानव तस्करहरूले चलाएको जगजगी हो त्यसको विरुद्धको लडाइँ र मिटर ब्याजीहरूको विरुद्धको लडाइँ थियो हाम्रो अहिले मधेसमा अस्सी प्रतिशतभन्दा बढी समस्या मिटर ब्याजको छ त्यसको विरुद्धको हामीले लड्दाखेरि हामीलाई दुई वर्ष प्रतिबन्ध लगाउनु पऱ्यो झन्डै केही साथी सहिदी हुनुभयो भिडन्त पनि भयो हामी पनि त्यहाँ लड्दै फिट्दै यहाँसम्म आयो फेरि अहिले त हामी मोर्चामा सँगै छौँ एउटा सँगै भन्नुहोस् होइन सरकारमा उहाँहरू हुनुहुन्छ हामी एउटा मोर्चामा आइपुगेका छौँ समाजवादी मोर्चामा त्यसकारण पुष्पलालसँग जोडेर भ्रष्टाचार विरोधी अभियानलाई जोड्ने हो भने हेर्ने हो भने यो निरन्तर एउटा समाजवादी यात्राको लडाइँ हो समाजवाद पनि विभिन्न मोडेलका छन् त्यो पछिको बहस हो तर आजको बहस के हो भने नेपालको अग्रगामी निकास भनेको समाजवाद नै हो यो समस्या जो जोडिरहेको छ नेपालको अस्थिरता नेपालको सङ्कट आर्थिक सङ्कट आज भर्खरै पनि केही मलाई आर्थिक विज्ञहरूले बताउँदै हुनुहुन्थ्यो बजारमा पाँच छ भन्दा पैसा छैन यो त उहाँलाई थाहा होला तर यो आइरहेको छ पाँच छ भन्दा बढी पैसा बजारमा अहिले छैन जसको अनुभूति अहिले सामान्य उपभोक्ताले पनि गर्दैछ एउटा सामान्य पसलेले पनि गर्दैछ र विद्यार्थीले पनि गर्दैछ होइन त्यसपछि कर्मचारीहरूले गर्दैछन् र सम्पूर्ण क्षेत्रले गर्दैछ उद्योगपति राष्ट्रिय उद्योगपति व्यवसायीहरू सबैले गर्दैछन् मलाई लाग्छ सर थोरै थोरै पत्रकारले पनि गर्दैछन् पत्रकारले पनि तलब खान नपाएको सायद धेरै अलिक धेरै बढी भइसकेको छ यो जो खालको परिस्थिति छ भ्रष्टार यिनै विषयसँग जोडिएको छ एकातिर केही मान्छेसँग अथा सम्पत्ति थुप्रिँदैछ अर्कोतिर तपाईँले धेरै नागरिकहरू चाहिँ गरिबीको रेखा मुनि धकेलिँदैछन् र युएनकै रिपोर्टमा पनि भर्खरै मात्रै होइन साढे छ लाखभन्दा बढी नेपाली नागरिकहरू एउटै केसले गर्दाखेरि होइन गरिबीको रेखा मुनि धकेलियो भन्ने कुरा छ चा। सानो केसमा अरू थुप्रै कुराहरू यहाँ छँदैछन् चा त्यसैले कुरा के छ कमेन्ट भन्दाखेरि यो यात्रा समाजवादको यात्रा वास्तवमा यहाँ जो राख्नु भएको छ भ्रष्टाचार र दण्डहीनता यो चुनौती नै हो तर चुनौती के कम्युनिस्ट पार्टीको लागि त्यस्तो असाध्य चुनौती हो या समाजवादीहरूको लागि असाध्य चुनौती हो अहिले हामी समाजवादी मोर्चामा पनि छौँ समाजवाद चाहनेहरूको लागि भ्रष्टार लडाइँको विषय त हो तर यो समाधान गर्न नसकिने विषय होइन यो समाधान गर्न सकिने विषय हो सक्नुपर्छ हामी अहिले तपाईँ हामी सबैले हेऱ्यौँ भने आखिर समाजवाद किन चाहियो केही मान्छेहरूको असीमित नियन्त्रणलाई नियमन गर्नु हरेक नागरिकलाई आधारभूत आवश्यकता र मौलिक अधिकारद्वारा सुनिश्चित गर्नु नागरिकहरूलाई आफ्नो अधिकार भोग गर्ने वातावरण बनाउनु र देशलाई स्वाधीन बनाउनु समाजवादको यात्राको महत्त्वपूर्ण पक्ष हो त्यसकारण कमरेडहरू यो चुनौती मलाई लाग्छ हामी कम्युनिस्टहरूको लागि ठुलो कुरा होइन तर बहस त छ नि बहस सर हामीले के भनेका छौँ भने सायद हामीले हेर्नुपर्छ कम्युनिस्टहरूले पनि यो स्वामित्व सम्बन्धी प्रश्नमा नयाँ युनिभर्सिटीका विद्यार्थीहरू पनि आउनुभएको छ तपाईँहरू कलेजबाट पनि आउनुभएको छ हामीले के भनेका छौँ भने यो अर्थतन्त्रको नै मेजर कुरा छ के आर्थिक दृष्टिकोण नै यो सारा कुराको मतलब चाहिँ केन्द्रमा छ चा। त्यसैले हामीले के सकेको छौँ भने पुँजीवादी निजी स्वामित्व सङ्कटमा छ र त्यो सफल छैन र त्यो कुनै हालतले सफल पनि हुँदैन आज अमेरिकाले शान्तिको कुरा गर्छ तर दिनदिनै उसले चाहिँ बम बोकेर हिँडिरहेको छ युरोपियनहरूले शान्तिको कुरा गर्छन् तर दिनदिनै तिनीहरूले युद्धको योजना बनाइरहेका छन् त्यो डेमोक्रासी त्यसलाई डेमोक्रेसी भन्न मिल्दैन त्यो युद्ध डेमोक्रेसी हो र आज नेपालमा एउटा भ्रम के छ भने होइन अमेरिकन र ब्रिटिस मोडेलको डेमोक्रेसी होइन प्रजातन्त्र भनेको मोडेल डेमोक्रेसी हो त्यो होइन नेपालमा त्यसलाई हुबहु यान्त्रिक ढङ्गले लागू गर्यो भने म त सन्िकट भविष्यमा नेपाल एउटा युद्धमय बन्ने खतरा छ आन्तरिक गृहयुद्धको हिसाबले हेर्नुहोस् या तपाईँको बाह्य हस्तक्षेपको युक्रेनको स्टाइलले हेर्नुहोस् नेपाल त्यसको डिनमा पुग्दैछ त्यसको कारण के हो भन्नुहुन्छ भने आर्थिक दृष्टिकोणमा एउटा मौलिक दृष्टिकोण बनाउन जरुरी छ हामीले निजी स्वामित्व र निजी अर्थतन्त्र टिक्नेवाला छैन र त्यसले बाहेक केही पनि दिनेवाला छैन जतिसुकै निजी स्वतन्त्रताको कुरा गर्नुहोस् त्यसको असीमित भोक असीमित तीर्खा पुँजीवादको असीमित तिर्खालाई मानव समाजले कहिल्यै पनि पूर्ति गर्न सक्ने छैन त्यसको समाधान पनि त्यसलाई अन्त्य गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन त्यसको समाधान भनेको समाजवाद नै हो तर समाजवादले अगाडि सारेको सामूहिक स्वामित्व प्रणाली पनि सफल छैन बिसौँ शताब्दीको सामूहिक अर्थ प्रणाली सफल छैन त्यसैले हाम्रो हामीले के भनेका छौँ भने एकीकृत स्वामित्व प्रणालीको बहस गर्न जरुरी छ मान्छेलाई लादिएको सामुहिकताले पनि सन्तुष्टि दिन सक्दो रहेछ नोकरसाही स्वामी नो सामुहिकता पनि काम गरेन र यो भ्रष्टाचारको केन्द्र त्यसैमा छ यहाँ अघि घनश्यामले पनि भन्नुभयो एउटा महत्त्वपूर्ण कुरा होइन के हामी कम्युनिस्टहरूले साँच्चै निजी स्वामित्वको विरुद्धको सङ्घर्षलाई नयाँ प्रकारले होइन चलाउन र त्यसलाई समाजवादतिर डोर्याउन सक्छौँ हामी सक्नैपर्छ यसको मेजर कारण के थुछ थुछ हो त किन नेताहरूमा अहिले ठुल्ठुलो प्रश्नहरू उठाएको छ किन उठेको छ त्यसको एउटै कारण हो नेपालका नेताहरूले शरम पुँजी वितरण र उपभोक्ताको नियमलाई पगडेका छैन सबै उनीहरूको उनीहरूका भाषणहरू उनीहरूले गर्ने स्पिचहरू या उनीहरूले लेख्ने ले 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 किताबहरू अर्काका उपदेशका लागि मात्रै हुन्थ्यो नि कम्युनिस्ट नेताहरूले अहिलेसम्म राम्रो पनि गर्नुभएको छ एउटा पुरानो पिँढीले पैँसठी प्रतिशत कम्युनिस्ट बनाउने कुरा साँच्चै नै लडाइँको एउटा सुरु ठुलो सफलता हो जनताको अनौपचारिक क्षेत्रबाट हेर्नुभयो भने समाजवाद आइसक्यो पैँसठी प्रतिशत मान्छेहरू कम्युनिस्ट समर्थक हुने भनेको या समाजवादी समर्थक हो त्यो अझ उपेन्द्र कम्युनिस्टलाई जोड्यो भने सहत्तरी पुग्ला थियो समाजवाद त्यहाँ छ तर समाजवादले के गरेर सकेन भन्दाखेरि परिणाम ल्याउन सकेन कारण के देखिन्छ भने आर्थिक दृष्टिकोणमा ठुलो एउटा खाडल छ कम्युनिस्ट म एउटा यहाँ भन्न चाहन्छु आजसम्मका धेरैजसो जसो नेताहरूले भनेको सामूहिकता भनेको अर्कालाई उपदेश दिने सामूहिकता हो त्यो बुद्धिजीवीहरूले अर्कालाई पढाउने सामूहिकता पनि नेताहरूलाई आलोचना गरेर सुझाव गर्ने सामूहिकता हो त्यो कार्यकर्ताहरूले उठाउने सामूहिकता पनि आलोचना गर्ने सामूहिकता मात्रै हो त्यो त्यो जीवनमा परिवर्तित हुने सामूहिकता भेटिएको छैन त्यसैले यो सामूहिकता सम्भव छ तर नयाँ तरिका त्यो सामूहिकता स्वामित्व सम्बन्धी आर्थिक दृष्टिकोणलाई हामीले नबनाएसम्म यो भ्रष्टाचार र दण्ड हिँड्दाको चुनौतीलाई हामी सामना गर्न सक्दैनौँ त्यसैले आउँदो नयाँ पिँढीले हामीले समाजवादी क्रान्ति गर्नै पर्छ होइन दलाल पुँजीवादलाई हामीले नेपालमा निषेध गर्नै पर्छ र सम्पूर्ण तिन करोड नेपाली जनतालाई समाजवादको यात्रामा लानु नै दण्डहीनता र भ्रष्टाचारबाट नेपाललाई मुक्त गर्नु तर त्योमा आज भूमिण्डिकृत साम्राज्यवाद हाम्रो अगाडि ठुलो चुनौतीको रूपमा उभिएको छ सबै नागरिकहरूले हेक्का राख्नु जरुरी छ नेपालभरिका सबै लाखौँ लाख सायद लाख सुनिराख्नु भएको छ सबैले बुझ्नु जरुरी छ नेपालमा साम्राज्यवादीहरूले सेनाको ब्यारेक खडा गर्न चाहेका छन् नेपालमा नेपालमा उनीहरूले विभिन्न शर्तहरू थोपरेर हाम्रो देशलाई एक्काइसौँ शताब्दीको एउटा उपनिवेशमा बदल्न चाहेका छन् यो कुरा छङ हामी ने देख्छौँ नेपालको हरेक इन्च इन्च धरतीमा आँखा गाडेका गा छन् यो पनि हामी छर्लङ्ग देख्छौँ तर हामी के भन्न चाहन्छौँ भने नेपाल मात्र एउटा यस्तो देश हो जहाँको जनताहरूको स्वाभिमानको मात्रा उनीहरूले अनुमान गरे भन्दा धेरै माथि छ त्यसले हामीले चुनौती दिन चाहेका छौँ यो देशमा कसैले ब्यारेक खडा गर्ने कालो सपना देख्छ भने र यो देशलाई उपनिवेश बनाउने कसैले षड्यन्त्र गर्छ र कुनै कुनै इन्डियनमा तपाईँको सिकन्दर आउँदाखेरिका द जस्ता दलालहरू आफ्नो देशको गोपनीयता र आफ्नो देशको स्वाधीनता बेचेर नेपालमा शासन गर्ने कसैले सपना देख देख्छन् भने पनि त्यो सदाको लागि नेपालबाट अन्त्य हुनेवाला छ नेपाल कहिले पनि कहिले पनि सफल हुने छैन कसैले आजको चुनौतीलाई यो भ्रष्टाचार र दण्डहीनता म भन्छु सबैले पिर मान्नु होला एनजिओ हो एउटा हाम्रो गाउँ गाउँका जनताहरूलाई तपाईँको डाइभर्ट गर्ने राजनीतिक प्रभावबाट चाहिँ विचलित गर्नेमा एनजिओको जालोहरूले जान अन्जानमा गलत काम गरिरहेका छन् विभिन्न सामाजिक संस्थाहरूले विदेशीहरूका गोटीको रूपमा काम गरिरहेका छन् विभिन्न धार्मिक संस्थाहरूले गलत ढङ्गले जनतालाई भट्काइरहेका छन् नेपाली जनताको चाहनालाई अहिले जो खालको अलिकति घुम्ती आएको छ त्यो घुम्ती असन्तुष्टिलाई यो अग्रगमनबाट पछाडि फर्काउने एउटा षड्यन्त्र यहाँ चलिरहेको छ हामीले च्यालेन्ज गर्नुपर्छ नेपाल सडचालिस सालको संविधानमा कुनै पनि स्थितिमा जान सक्दैन कुनै पनि मूल्यमा नेपाल प्रतिगमनतिर जान सक्दैन यथास्थितिमा पनि बस्न सक्दैन नेपालको तपाईँ भ्रष्टाचार अन्त्य गर्न चाहनुहुन्छ दण्डीनतालाई अन्त्य गर्न चाहन्छु भने नेपालको एउटा मात्रै निर्विकल्प विकल्प अग्रगामी निकास भनेको समाजवाद हो समाजवादतिर हामी लान सक्छौँ देशलाई लानुपर्छ र हामी जब समाजवादतिर गर्नेछौँ सम्पूर्ण बिचमा उठेका कुहिरोहरू अन्त्य हुनेछन् जो कुहिरो उठेको छ नि त्यो कृत्रिम कुहिरो कृत्रिम कुहिरोलाई हामी स बढार्न सक्नेछौँ र नेपाललाई हामी साँच्चै नै जनताले यहाँ भने जस्तै एउटा दण्डहीनता र भ्रष्टाचारबाट मुक्त गरेर एउटा समाजवादी स्वाधीन नेपाल बनाउन सक्छौँ र स हाम्रो पुष्पलालको सपना पनि त्यहाँ पुरा गर्न सक्नेछौँ यसमा सरकारले लडोस् अहिले खास गरी भ्रष्टाचारकै कुरा आउँदाखेरि तत्कालीन ढङ्गले त सरकारले नै लड्नुपर्छ तर नागरिकले पनि लड्नुपर्छ पार्टीहरूले पनि लड्नुपर्छ त्योमा हाम्रो पार्टी प्रतिबद्ध छ हामी सहयोग गर्छौँ भ्रष्टा र दण्डहीनतालाई अन्त्य गर्न कति सम्भव हुन्छ यो मोर्चाबाट हामी तयार छौँ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु हस् त धन्यवाद अभिवादन सामन्तवाद भइरह्यो निरङ्कुशतन्त्र भइरह्यो त्यस कारणले सामन्तवाद र निरङ्कुशतन्त्रमा कहाँ विकास र समृद्धिको लहर अगाडि बढाउन सकिन्छ त थाहा पाइयो थाहा पाइयो फेरि तपाईँ चुनाव हार्नुहुन्छ यसकारणले हार्नुहुन्छ भन्छ हेर्नुहोस् मैले भने म सयपल्ट चुनाव हार्न तयार छु तर मूल्य छोडिदिनु प्रवचन गोष्ठी कार्यक्रमका सभापति पुष्पलाल मित्रता केन्द्रका अध्यक्ष एवं नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव कमरेड जनता समाजवादी पार्टीका अध्यक्ष कमरेड उपेन्द्र यादव अघि पनि मैले चाहिँ कमरेड भनेर एकजनाले भन्दाखेरि मुसुक्क हाँस्या देखाएको थिएँ साथीहरू उहाँ कमरेडै हो जनता समाजवादी पार्टीका कमरेड उपेन्द्र यादव <laughs> नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव सिंह नेपाल कम्युनिस्ट एक पार्टी एकीकृत समाजवादीका महासचिव कमरेड घनश्याम भुसाल पुष्पलाल मित्रता केन्द्रका पदाधिकारी मित्रहरू विभिन्न राजनीतिक पार्टीका सहयोगद्दा कमरेडहरू मित्रहरू पत्रकार साथीहरू उपस्थित सबै बौद्धिक जिज्ञासु महानुभावहरू सबभन्दा पहिले म नेपाल कम्युनिस्ट पार्टीका प्रमुख संस्थापक संस्थापक महासचिव कमरेड पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु उहाँले कम्युनिस्ट पार्टी स्थापना गरेर र कम्युनिस्ट पार्टीलाई साँच्चै जनताको पार्टीको रूपमा अगाडि बढाउन निरन्तर सङ्घर्ष गरेर र लोकतन्त्रका निम्ति समाजवादका निम्ति सधैँ सङ्घर्ष गरेर हामीलाई जे उपलब्धि दिनुभएको छ त्यसका निम्ति उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र त्यस कोणबाट त्यस क्रममा जति उपलब्धि हासिल भएका छन् त्यो उपलब्धिको रक्षा गर्ने र कमरेड पुष्पलालले पार्टी स्थापना गर्नुहुँदा र उहाँले जीवनभर आफूलाई सङ्घर्षमा समर्पित गर्नुहुँदा जुन उद्देश्यले गर्नुभएको थियो त्यो उद्देश्य प्राप्तिका बाँकी कार्यभारहरू पुरा गर्न दृढतापूर्वक अगाडि बढ्ने सङ्कल्प पनि म यहाँहरूसँग राख्न चाहन्छु आज यो कार्यक्रम अत्यन्तै सान्दर्भिक कार्यक्रम पुष्पलाल मित्रता केन्द्रले राखेको छ यस कार्यक्रमको आयोजनाका निम्ति मलाई समेत यस कार्यक्रममा आमन्त्रण गरेर बोल्ने अवसर प्रदान गर्नुभएकोमा मित्रला मि पुष्पलाल मित्रता केन्द्रलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र पुष्पलाल मित्रता केन्द्रको स्थापनाको हालमा हामी नेकपामा थियौँ र उपमहासचिव ले लगातार मसँग पनि सल्लाह गर्नुभएको थियो र मेरो समेत सहमतिमा मैले स्वीकार गर्नुपर्छ यो पुष्पलाल मित्र मित्रता केन्द्रको स्थापना भएको हो यो पुष्पलाल मित्रता केन्द्रले त्यस कारणले कम्युनिस्ट आन्दोलन लाई सकारात्मक दिशामा अगाडि बढाउन र समाजवाद निर्माणको अभियानलाई अगाडि बढाउन आफ्नो तर्फबाट आगामी दिनमा अझ सकारात्मक भूमिका खेल्न सकोस् त्यसको निम्ति यो पुष्पलाल मित्रता केन्द्रलाई हार्दिक शुभकामना पनि म दिन चाहन्छु आज यो प्रवचन गोष्ठीको कार्यक्रममा एकातिर समाजवादको कुरो छ अर्कोतिर भ्रष्टाचार र दण्डिनताको कुरा छ समाजवादको यहाँ चर्चा स्वाभाविक रूपले कमरेड ले पार्टी स्थापना गर्नुहुँदा जुन उद्देश्य राख्नु भएको थियो नेपालमा समाजवाद निर्माण गर्ने त्यस कारणले त्यहाँ जोडिन आइपुगेको छ र त्यो समयक्रममा अहिलेको संविधानमा समेत समाजवादको लक्ष्यको रूपमा परिभाषित भएको छ यद्यपि कुन प्रकारको समाजवाद भन्ने बारेमा अहिलेको संविधानले केही बोलेको छैन र बोल्न सक्ने स्थिति पनि थिएन जुन प्रकारका शक्तिहरूको सहकार्य र मोर्चाबन्दीमा अहिलेको परिवर्तन भयो त्यो परिवर्तनलाई संस्थागत गर्ने क्रममा संविधान निर्माण हुँदा समाजवाद कस्तो भन्ने बारेमा मतभेद हुनु स्वाभाविक थियो त्यस कारणले समाजवाद कुन चरित्रको भन्ने बारेमा त्यहाँ प्रस्उन सक्ने सम्भावना थिएन तर पनि नेकपा माओवादीको नेतृत्वमा भएको जनयुद्धको मुख्य भूमिका रहेको वामपन्थी अन्य शक्तिहरूले गरेको संसदीय र गैर संसदीय संसदको अत्यन्तै महत्त्वपूर्ण भूमिका भएको र अरू पनि संसदीय शक्तिहरू मिलेर यो परिवर्तन गरिएको कारणले गर्दाखेरि समाजवाद भने एउटा स्थापित मान्यता बन्यो कि नेपाली समाजवादलाई समाज नेपाली समाजलाई समाजवादमा लैजानै पर्छ कमसेकम यो संविधानले समाजवाद आम सर्वस्वीकार्य विषयको रूपमा अगाडि सार्दिएको छ बाँकी नै छ समाजवाद कसरी कुन बाटोबाट र समाजवादको आजको मोडेल कस्तो हुन्छ समाजवादको ढाँचा के हो त्यो बहसको विषय छँदैछ तर पनि समाजवाद आज नेपाली समाजवाद समाजको निम्ति स्वीकार्य विषयको रूपमा स्थापित भएको छ हामी कम्युनिस्टहरू वैज्ञानिक समाजवादको मान्यतामा आधारित समाजवाद निर्माण गर्न चाहन्छौँ चा। जो पुँजीवाद को विकल्पको समाजवाद हो पुँजीवाद विरुद्धको पुँजीवादलाई अन्त्य गरिएको नयाँ व्यवस्थाका रूपमा समाजवाद हो त्यस कारणले गर्दाखेरि पुँजीवादभित्रको समाजवाद हाम्रो मान्यता होइन र यो समाजवाद साथसाथै इतिहासमा जुन समाजवादी राज्यहरू कम्युनिस्ट पार्टीको नेतृत्वमा स्थापित भए समाजवादी समाजवाद स्थापित भए त्यो समाजवादी समाजका गल्तीहरूको सहितको पनि अबको समाजवाद होइन एकातिर पुँजीवाद विरुद्धको वैज्ञानिक समाजवादको मान्यतामा आधारित समाजवाद अर्कोतिर गत कालमा कम्युनिस्टहरूकै नेतृत्वमा स्थापित समाजवादी राज्य र समाजवादी व्यवस्थाका कमजोरीहरूलाई गल्तीहरूलाई सच्याइएको आजको एक्काइसौँ शताब्दी अनुकूलको समाजवादको पक्षमा हामी छौँ तर हाम्रै बिचमा पनि बहस छ कि समाजवाद निर्माणको बाटो के हो त्यो पुँजीवाद विरोधी समाजवाद वैज्ञानिक समाजवादको मान्यतामा आधारित समाजवाद तर प्रतिक्रान्तिका शिक्षाहरूसहितको समाजवादको आर्थिक सामाजिक ढाँचा कस्तो हुन्छ राजनीतिक ढाँचा कस्तो हुन्छ र एक्काइसौँ शताब्दीको आजको समाजवादको मोडेल के हो भन्ने बारेमा बहस नै छ तर पनि हामी समाजवादको पक्षमा छौँ यो कुरा प्रष्ट छ त्यस आज हामीले तत्कालको भ्रष्टाचार र दण्डनता विरुद्धको अभियान र आन्दोलनको कुराकानी गर्दाखेरि पनि समाजवादको लक्ष्यलाई केन्द्रबिन्दुमा राख्न छोडेका छैन र छोड्नु पनि हुँदैन तर एउटा बहस यहाँ पनि उठ्यो कि समाजवादले भ्रष्टाचारलाई निर्मूल गर्छ अहिलेको भ्रष्टाचार वा दण्डीनता पुँजीवादको कारणले हो त्यस कारणले पुँजीवादलाई अन्त गरेर समाजवादमा गएपछि भ्रष्टाचार स्वत अन्त हुन्छ वा दण्डीनता स्वत अन्त हुन्छ भन्ने विचारहरू पनि प्रकट भए निश्चय पनि पुँजीवाद र समाजवाद एउटै भए त हामी समाजवादको निम्ति सङ्घर्ष गर्ने कुरा गर्दै गर्दैन समाजवादलाई हामीले आदर्श बनाउँदै बनाउँदैनथ्यौँ र समाजवाद उन्मुख भएर सङ्घर्ष गर्दै गर्दैन्थ्यो पुँजीवाद र समाजवाद भिन्न कुरा हुन् पुँजीवादभन्दा उन्नत व्यवस्था हो समाज उन्नत मात्र होइन पुँजीवादको विकल्प नै हो समाजवाद तर के कुरा चाहिँ सत्य होइन भने समाजवादमा भ्रष्टाचार हुँदैन भन्ने कुरा सत्य होइन समाजवाद भ्रष्टाचारका जराहरूलाई कमजोर पारिएको नयाँ व्यवस्था हो तर समाजवादमा भ्रष्टाचार हुँदै हुँदैन भन्न सकिन्न समाजवाद पनि सङ्क्रमणकालीन समाज हो जहाँ वर्गहरू बाँकी रहन्छन् त्यस कारणले गर्दाखेरि त्यहाँ एउटा वा अर्का प्रकारको वर्ग सङ्घर्षहरू भइरहन्छन् र त्यस कारणले त्यहाँ पुँजीवादका अवशेषहरू पनि भइरहन्छ त्यस कारणले त्यहाँ भ्रष्टाचारका सम्भावना र खतराहरू पनि भइरहन्छन् त्यस कारणले समाजवादमा गएपछि भ्रष्टाचार स्वतः अन्त्य हुँदैन त्यसको निम्ति ठुलो सङ्घर्ष गर्नुपर्छ महाअभियान चलाउनुपर्छ तर आज पुँजीवादमा त झन भ्रष्टाचार जबरजस्त हुनु हुन्छ भन्ने कुरा सत्य नै हो तर माओले एउटा सन्दर्भमा भन्नुभएको थियो सामान्यतया टु एयर इज ह्युम्यान गल्ती गर्नु मानवीय कमजोरी नै हो तर जब कुनै एउटा गल्तीको बारेमा कमजोरीको बारेमा बहस भइराखेको छ त्यहाँ कारवाहीको कुरा भइराखेका छ त्यसलाई निमित्त पार्ने कुरा भइराखेका छ तर त्यसलाई कमजोर पार्न टु इयर इजम्यान मान्छे भए जस्तो गल्ती भइहाल्छन् भनेर छोड्न मिल्दैन त्यसलाई त्यस रूपमा प्रस्तुत गर्न मिल्दैन <laughs> त्यतिखेर त्यो गल्तीको विरुद्ध जबरजस्तमा बहस गरेर त्यो गल्ती कमजोरीलाई त्यतिखेर समाधान गरेर हामीले अगाडि बढ्नुपर्छ र यो पनि सम्झिराख्नुपर्छ कि मान्छेमा कमजोरी त भइरहन्छ कुन सन्दर्भमा कुराकानी गर्ने भन्ने बारेमा पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता छ त्यस कारणले अहिले हामीले जुन छ दशकभन्दा बढी सङ्घर्ष गरेर जुन परिवर्तन ल्याएका छौँ त्यो परिवर्तनलाई संस्थागत गरेर आज हामी जुन ठाउँसम्म आइपुगेका छौँ त्यसले जनतालाई सामाजिक आर्थिक रूपान्तरणको जो उपलब्धि दिनुपर्ने हो त्यो उपलब्धि दिन नसक्नुमा एउटा मुख्य भूमिका भ्रष्टाचारले गरेकै छ कमिसनखोरीले गरेकै छ यसलाई अन्त गर्नु आजको तात्कालिक राष्ट्रिय आवश्यकता हो यो कुरालाई हामीले आत्मसात गर्नै पर्छ एउटा बहस हामीले राम्रोसँग गर्नु छ हामीले भन्यौँ तर त्यो स्थापित छैन आज जुन लोकतन्त्र स्थापित भएको छ नेपालमा त्यो लोकतन्त्र परम्परागत संसदीय लोकतन्त्र होइन त्यो लोकतन्त्र परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत तर हामीले पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडल मोडेलको रूपमा सोचेको नयाँ जनवाद वा जनताको जनवाद पनि होइन परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत हो तर यो पुँजीवादी लोकतन्त्रकै सीमाभित्रको हो पनि यसलाई सङ्क्रमणकालीन रूप दिन कम्तीमा संविधानको प्रावधानमा सङ्क्रमणकालीन रूप दिन प्रयत्न गरिएको छ र त्यसैले यसलाई भनिएको छ समाजवाद उन्मुख समावेशी लोकतन्त्र त्यस कारणले यो राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो यो लोकतन्त्रको सामाजिक अन्तर्वस्तु र चरित्रको हिसाबले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो यो नयाँ प्रकारको लोकतन्त्र त हो तर यो नयाँ प्रकारको लोकतन्त्रको रूपमा हामीले व्यवहारमा स्थापित गर्न सकेका छैनौँ र यो लोकतन्त्रले नेपाली जनताको जीवन नै परिवर्तन गर्ने गरी जुन खालको उपलब्धि दिनुपर्ने हो त्यो दिन सकिएको छैन त्यस कारणले अहिले ठुलो निराशा विकर्षण र वितृष्णा जनतामा छ एकातिर हाम्रो देश हामी नागरिकहरू नेपाल त्यस्तो देशका नागरिकहरू हो जहाँ साम्राज्यवाद र उपनिवेशवाद बिगबिगी हुँदा हाम्रा वरिपरिका ठुल्ठुला भनेका सबै देशहरू साम्राज्यवादको साङ्लोमा उपनिवेश रहँदा हाम्रा पुर्खाहरूले हाम्रो देश भने कहिले कसैको प्रत्यक्ष उपनिवेश हुन दिएनन् र एउटा स्वाधीन र स्वतन्त्रको देशको रूपमा हाम्रो देशलाई कायम राखे र त्यस्तो स्वाधीन देशको नागरिक रहेकोमा गर्व गर्ने ठाउँमा हामी छौँ हाम्रो देश संसारको सुन्दरतम देशहरूमध्ये दे एउटा हो औलामा गर्न सक्ने सुन्दरतम देशहरूमध्ये एउटा हो हावापानी भूगोलको अनुकूलताको हिसाबले पनि मानवीय बसोबासको लागि अत्यन्तै अनुकूल देशहरूमध्ये एउटा हो मलाई एउटा सानो सन्दर्भको उल्लेख गर्न दिनुहोस् एकचोटिमा दुई हजार बाह्रमा संयुक्त राष्ट्रको महासभामा नेपाली प्रतिनिधिको मे प्रतिनिधिमण्डलको नेतृत्व गरेर भाग लिन गएको थिएँ त्यो बेलामा विभिन्न राष्ट्राध्यक्षहरूले राष्ट्र सरकार प्रमुखहरूले रिसेप्सन दिने चलन छ संयुक्त के अरे त्यो राष्ट्रसङ्घको महासभाका बेलामा दक्षिण अफ्रिकाको राष्ट्रपतिले एउटा रिसेप्सन दिनुभयो म त्यो रिसेप्सन कार्यक्रममा भाग लिन गएँ भाग लिन जाँदाखेरि उहाँको शिष्टाचार अधिकारीले मलाई लगेर रा चाहिँ राष्ट्रपति कहाँ पुर्याउनु भयो राष्ट्रपतिले नेपालको प्रतिनिधिमण्डलको नेता भन्नुभयो हात मिलाउनु भयो <laughs> थ्याङ्क्स भन्नुभयो सिद्धियो त्यसपछि सँगै उहाँको फर्स्ट लेडी हुनुहुन्थ्यो राष्ट्रपतिको जिउको श्रीमती उहाँले हात मिलाउनु भयो त्यतिखेरसम्म ठिकै थियो त्यसपछि प्रोटोकल अफिसरले के भन्नुभयो भने उहाँ नेपालको हो नेपालको उप प्रधानमन्त्री भन्नुभएपछि उहाँले अङ्कमाल गर्नुभयो हक गर्नुभयो तर सामान्य हक थिएन त्यो धेरै अङ्कमाल गर्नुभयो कसिलो अङ्कमाल गर्नुभयो र सबैले सुन्ने गरी कराउनु भयो युआर फ्रम नेपाल, को। नेपाल को आई फिल द्याट नेपाल इज माई सेकेन्ड होम सच ए ब्युटिफुल कन्ट्री आई हेभ नेभर सिन इन द वर्ल्ड आई वान्ट टु कम अगेन प्लिज इन्भाइट मी भन्नुभयो उहाँले नम्चे बजारको कुराकानी गर्नुभयो धुलेखेरको कुराकानी गर्नुभयो पोखराको कुराकानी गर्नुभयो र यति सुन्दर देश संसारमा मैले कहीँ देखेको छैन त्यस्तो सुन्दरतम देशमा फेला मलाई एकचोटि जान मन लाग्छ मलाई चाहिँ निम्तो फेरि गरिदिनुहोस् भन्नुभयो यस्तो सुन्दर देश हो नेपाल एकचोटि नेपाल आएको विदेशीको अर्को एउटा इच्छा फेरि अर्कोचोटि नेपाल आउने हुन्छ त्यस्तो देश हो हाम्रो देश चौ तेस्रो कुरा हाम्रा पुर्खाहरूका कारणले हाम्रा पुर्खाहरूले जुन भूगोल दिनुभयो त्यसको विशेषताका कारणले र हाम्रा पुर्खाहरूका कतिपय का कर्मका कारणले तपस्याका कारणले गर्दाखेरि स्वतः अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो हाम्रो देश चाहे सगरमाथाको देश भन्नुहोस् चाहे लुम्बिनी बुद्ध जन्मेको देश भन्नुहोस् चाहे पशुपतिनाथको देश भन्नु भा अरूहरू हाम्रा आफ्ना यस्ता विशेषताहरू छन् जसले अन्तर्राष्ट्रिय पहिचान स्वतः प्राप्त भएको छ त्यस्ता देशका नागरिक हौँ हामी चौथो विकासको आधार सम्भावनाको हिसाबले पनि एकैसाथ यति धेरै सम्भावना विश्वका कमै मुलुकहरूमा छन् एकैचोटि हामीसँग कृषिको यति अपुल सम्भावना छ जलस्रोतको यति अपुल सम्भावना छ पर्यटनको अपुल सम्भावना छ जडीबुटीको सम्भावना छ जनशक्ति पनि हामीसँग छ कुनै देशमा एक गडा खाद्य उत, खाद्यान्न उत्पादन हुँदैन दे कुनै देशमा पचासदेखि साठी डिग्रीको तापक्रम छ कुनै देशमा छ महिना हिउँ पर्छ कुनै देशमा खानेपानी पाइँदैन दे बाहिरबाट आयात गर्नुपर्छ हाम्रो देशमा यति सम्भावनाहरू एकैसाथ छ तर पनि हाम्रो देश अति कम विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने ठाउँमा कसरी रह्यो तिस लाख नेपाली श्रमिक युवाहरू आज पनि खाडी मुलुकको पचासदेखि साठी डिग्री तापक्रममा शारीरिक श्रम गर्न बाध्य कसरी भए किन हाम्रो बेरोजगारी अभाव र गरिबी हटेन किन हामीले यो राजनीतिक परिवर्तन खालि राजनीतिक परिवर्तनको लागि मात्र होइन यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर आम जनताको जीवन परिवर्तन गर्ने गरी सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाउन सकेनौँ त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिन किन सकेनौँ यो प्रश्न हाम्रो अगाडि छ यसको उत्तर खोज्ने क्रममा हामीले भन्यौँ कि लोकतन्त्र भएन सामन्तवाद भइरह्यो निरङ्कुशतन्त्र भइरह्यो त्यस कारणले सामन्तवाद र निरङ्कुशतन्त्रमा कहाँ विकास र समृद्धिको लहर अगाडि बढाउन सकिन्छ त जनताको समस्या कहाँ समाधान गर्न सकिन्छ त भन्यौँ त्यो सही पनि थियो त्यस कारणले छ दशकसम्म हामीले सामन्तवाद र निरङ्कुशतन्त्रको विरुद्ध सङ्घर्ष गऱ्यौँ र विभिन्न प्रकारका सङ्घर्षको संयोजन स्वरूप त्यसको परिणामस्वरूप हामीले नेपालमा अघि भनेको लोकतन्त्र स्थापित गऱ्यौँ त्यो लोकतन्त्र स्थापित भइसकेपछि केही पनि भएको छैन भन्ने होइन केही न केही भएको के छ तर पनि यो जुन आयामको राजनीतिक परिवर्तन भयो जुन प्रकारको उचाइको राजनीतिक परिवर्तन भयो त्यो राजनीतिक परिवर्तनले निर्देश गरेको स्तरको र नेपाली जनताको अपेक्षाको स्तरको सामाजिक आर्थिक रूपान्तरण हामीले गर्न सक्यौँ त हामीले समृद्धिको यात्रालाई तीव्र पार्न सक्यौँ त जनताको शिक्षा स्वास्थ्य रोजगारी खाद्यान्न आवास बाटाघाटा खानेपानी बिजुलीका आवश्यकताहरू पुरा गर्न सक्यौँ त तिस लाख नेपाली श्रमिकहरू जो खाडी मुलुकका छन् आमाबाको काग छोडेर बालबच्चाको साथ छोडेर आफ्नो परिवार पाल्नको बाध्यतामा खाडी मुलुकका छन् तिनलाई आफ्नै देशमा आवाको काखमा बालबच्चाको साथमा आफ्नै मातृभूमिमा श्रम पसिना सिन्चित गरेर सुखको जीवन बिताउन पाउने अवसर सिर्जना गर्न सक्यौँ त हुँदाखेरि सकेनौँ सके केही भएको छ तर धेरै धिमा छ मात्रात्मक मात्रै छ प पर राजनीतिक परिवर्तनको आयाम जत्रो छ त्यसको तुलनामा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया धेरै मन्द छ र जनताले यो राजनीतिक परिवर्तन यत्रो ठुलो राजनीतिक परिवर्तन जसमा मैले पनि साथ दिएँ सङ्घर्ष सा गरेँ त्यो राजनीतिक परिवर्तनबाट मैले मेरो पोल्टामा मेरो काखमा के पाएँ मेरो जीवन फेरिएकै फेरि हेर्दाखेरि आफ्नो जीवन पुरै फेरिएको अनुभूति गर्न र आफ्नो आधारभूत समस्याहरू समाधान भएको अनुभूति गर्न पाएनन् त्यस्तो किन भयो आजको प्रश्न यो हो आजको यो बहस जो प्रवचन गोष्ठीमा छ यो किन भयो भन्दाखेरि कमिसन तन्त्र र भ्रष्टाचारको जालोले राजनीतिलाई जबरजस्त रूपमा गाँझेको छ मूल समस्या त्यस्तो भएको छ राजनीतिक प्रणालीको परिवर्तनको आवश्यकता आफ्नो छँदैछ त्यसले अझ हामीलाई माथिलाई लैजान्छ जहाँ भ्रष्टाचार दण्डहीनता तस्करी लगायतका यी व्यथिति र विसङ्गतिहरूलाई कमजोर बनाउँछन् तर अहिले नै पनि के नेपालका राजनीतिक पार्टी र रा नेताहरू जसले यो व्यवस्थाको परिवर्तनको निम्ति सङ्घर्ष गरे यो राजनीतिक परिवर्तनपछि यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्ने काममा यति हो त गर्न सक्ने होइन योभन्दा बढी गर्न सक्नु पर्थ्यो गर्न सकिन्थ्यो तर किन भएन भन्दाखेरि भ्रष्टाचार र कमिसन जालोको कारणले हो त्यसको साम्लोमा राजनीति बेरिएको छ र त्यसलाई नभत्काइकन यो सम्भव छैन त्यस आजको आवश्यकता राजनीतिलाई सफा गर्नु हो राजनीति सफा नगरिकन यो देश बदल्न सकिन्न पहिलो आवश्यकता त्यो समाजवादको <laughs> जननिर्माण त सम्भवै छैन किनभने त्यो राजनीतिको फोहोर अरू आफूलाई घोषित रूपमा लोकतन्त्रवादी वा बाद पुँजीवादी पार्टीको भनेका शक्तिहरूमा मात्रै भएको बहे भए त ल हामी त स्वच्छ छौँ नि त हामी त समाजवादी हौँ नि त भन्न सकिन्थ्यो तर त्यसो भन्नु डाँट कुरा हो कम्युनिस्ट भन्ने पार्टीहरू समाजवादी भन्ने पार्टीहरूमा पनि एउटा वा अर्को स्तरमा त्यस प्रकारका व्यथिति र विसङ्गतिहरू छन् जसले आन्दोलनलाई आज यो ठाउँमा अड्काएर राखेको छ त्यस कारणले आजको यो काम भनेको यो भ्रष्टाचारको विरुद्ध अभियान चलाउनु कमिसनखोरीको विरुद्ध अभियान चलाउनु दण्डित नेताको विरुद्ध अभियान चलाउनु सुशासन स्थापित गर्नु हो र सुशासन स्थापित गरेर त्यसलाई पूर्व शर्त बनाएर मात्रै हामीले सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्र पार्न सक्छौँ समृद्धिको यात्रालाई तीव्र पार्न सक्छौँ र हामी त्यो समृद्धिको प्रतिफल आम, आम जनतालाई जिने दिने गरी नयाँ खालको समृद्धि स्थापित गर्न सक्छौँ सामाजिक न्यायसहितको समृद्धि समाजवादीमा समाजवाद उन्मुख समृद्धि जसले समाजवादको संद् आधार तयार पार्छ हामी त्यो दिशातिर जानुपर्छ आजको एउटा मिसन त्यसलाई बनाउनुपर्छ त्यसै अन्तर्गत सरकार र अहिले गृह मन्त्रालयले गरेको काम त्यही हो म चाहन्न किनभने म एउटा जिम्मेवार संयन्त्र जसले अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेछ त्यसको नेतृत्व गरिराखेको छु अनुसन्धानको आफ्नै नियम हुन्छ र त्यसलाई अगाडि बढाउनु पर्छ तर म के भन्न चाहन्छु भने अहिले कतिपयलाई के लागेको छ भने त्यो हो नि त त्यहाँसम्म पुग्नुपर्ने खोइ भन्ने छ एकैलाई भन्ने छ अरूलाई ल अरूलाई गरे हुने थियो यसलाई त गर्नु भएन नि भन्ने छ कोहीलाई बढी गऱ्यो भन्ने छ कोहीलाई तान्नपर्नेलाई तानेन भन्ने छ मेरो मान्यता यसमा के हो भने तपाईँको मनले ठानेर वा तथ्य नै पनि होला तर त्यसको प्रमाण नभइकन राज्यले सरकारले केही गर्न सक्दैन ब्याकफायर गर्नु भने काम गर्न सक्दैन तर तथ्य प्रमाणले भेटेसम्म सबलाई कानुनको दायरामा ल्याउने काम हुन्छ जहाँसुकै होस् मैले भने माओवादी केन्द्रको होस् काङ्ग्रेसको होस् एमालेको होस् एकीकृत एक एक समाजवादीको होस् जनता समाजवादी पार्टी होस् पार्टीको मलाई कुनै मतलब छैन सरकारलाई कुनै मतलब छैन कानुनको अगाडि सबै समान समाज कि भ्रष्टाचारी हुन् कि भ्रष्टाचारी होइनन् कि दोषी हुन् कि दोषी होइनन् कुरो त्यही हो यसै आधारमा अगाडि बढ्नुपर्छ अनि यहाँ कमरेड राजेन्द्र पाण्डेले पनि अघि चर्चा गर्नुभएको थियो त्यसको पनि एउटा सन्दर्भ छ हामीले यो परिवर्तन केको लागि ल्याउन लडे हो के सिस्टम परिवर्तन गर्न भने हो कि अर्का कसैले खाइराखेका थियो त्यो खाने कुरा सत्तामा बसेर खाने भाग चाहिँ मैले पाउनु पऱ्यो भने लड्या हो यसमा मेरो तपाईँहरू सबैलाई पनि प्रश्न छ यहाँ कस्तो छ भने त्रिभुवन विश्वविद्यालय सेवा आयोग हुन्छ साथीहरू कहाँ आइपुग्छन् भने फल्ले जाँत दिएछ बा मैले जाँच दिएको छु भनिदिनु पऱ्यो भन्छन् मैले के भन्छु भने बाबा निष्पक्ष होस् भनेर पो परिवर्तनको निम्ति लड्या फेरि हामीले हाम्रो त्रिवेणी सेवा आयोगको मान्छेलाई लगाएर फल्नाको कागज खोज पेपर कहाँ छ त्यसलाई नम्बर थपिदियो भने हामी किन लड्या भने क्या हामीले सिस्टम फेर्न लड्यो होइन लोकसेवामा भनिदिनु पऱ्यो भन्छ हेर्नुहोस् लोकसेवा त सबैले निष्पक्ष रूपमा योग्यता क्रमको आधारमा जागिर पाओस् भनेर लोकसेवा बना र लोकसेवाले हामीले भनिदिने हो भने किन फेरि क्या परिवर्तन के को लागि गरे अर्काले पहिला हस्तक्षेप गर्थ्यो अहिले हामीले हस्तक्षेप गर्ने भनेको ठेकापट्टाको कुरा आयो त्यो भनिदिनु पऱ्यो क्या हाकिमलाई टेन्डर त पारिदिनु पऱ्यो भन्छ के भएको के हामी पनि जो हामी लडेका छौँ आफै सङ्घर्ष गरेका छौँ तिनलाई पनि त्यही छ भन्न त पर्छ तपाईँले यस्तो आदर्शको कुरा गरेर भन्छ भन्छन् मलाई कति बेला के भन्छन् राजनीतिमा तपाईँ काम लाग्ने होइन यहाँको भन्छन् एउटा <laughs> उदाहरण म दिन्छु एउटा गोर्खाको मेरो निर्वाचन क्षेत्रको एउटा व्यक्ति लेक्चररलाई जाँत दिया हुँदो रहेछ त्रिविष्यु आगमा आएर भनिदिनु पऱ्यो भन् अनि मैले भने त्यो हुँदैन म त्यस्तो भन्नु सक्दिनँ लिखित दार् त तपाईँले पास गर्नु भएको छैन भन्दै भन्ने तपाईँले भनेर हुन्छ थाहा छ अहिले लिखितमा पनि सबै मिलाएर गर्ने हो भन्छ पहिला कतिपय बेला त्यस्तो भयो भनेर अख्तियारमा मुद्दा चल्या छ अख्तियारमा मुद्दा चलेर हटाएर अलि राम्रा मान्छेहरू भनेर त्यहाँ छ तिनलाई पनि हामीले त्यही भन्ने हो भने फेरि तिनलाई पनि अख्तियारमा पठाउने यस्ता नचाहिने कुरा गर्नुहुन्छ मबाट यो हुँदैन भने त के भन्यो भने थाहा पाइयो थाहा पाइयो फेरि तपाईँ चुनाव हार्नुहुन्छ यसकारणले हार्नुहुन्छ भन्छ हेर्नुहोस् मैले भने म सय चुनाव हार्न तयार छु तर मूल्य छोड्दिनँ यही हो त गर्ने हामीले मेरो सबैलाई नै अपिल हो म त सिस्टम पालना गर बरु सिस्टममा यहाँ मिलेन फेरौँ भनेर लडौँ न अहिले भएको कानुन कहाँ फेर्न पर्छ नियम कहाँ फेर्न पर्छ कहाँ मिलिया छैन त्यसको निम्ति लडौँ न तर के नेता त्यस्तो संविधान कानुन नियमले हुने हुनेवा त सबैले गरिहाल्छ नि संविधान नमले नहुने काम कानुनले नहुने कुरा नियमले नहुने कुरा नियम सोर्स फोर्स लगाएर गरिदिने पनि नेता भन्छ हुन्छ त त्यसरी यही हो त हामीले फेरि लडेको त्यस कारणले ठुलो आइडियो कल्चरल डिजेनेरेसन छ वैचारिक सांस्कृतिक रास छ त्यसलाई पनि हामीले सच्याउनु त्यसरी जति हामीले ऐन नियम नीति संरचनामा परिवर्तन गर्नुपर्छ त्यो पनि गरौँ र अर्को चाहिँ ठुलो अभियान वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान पार्टीभित्रहरू पनि चलाउँ नेपाली राजनीतिमा पनि चलाउँ यो दुईवटा प्रक्रिया साथसाथै लगेपछि हामी समृद्धिको अभियानलाई अगाडि बढाउन सक्छौँ अब रह्यो समृद्धिको अभियान यो अगाडि बढाइने कुरासँग समाजवादको के साइनो सम्बन्ध छ दुईवटा सम्बन्ध छ तपाईँले यत्रो ठुलो राजनीतिक परिवर्तन जहाँ दसौँ हजारले बलिदान दिए अझै पनि हजारौँ बेपत्ता हुनुहुन्छ हजारौँ अङ्ग भएको भङ्ग भएको अवस्था छ त्यसरी ल्याइएको परिवर्तनले जनतालाई उसको जीवन परिवर्तन गर्ने गरी परिणाम दिन सकेन भने त्योभन्दा ठुलो परिवर्तन चाहिँ जनता हाम्रो साथमा रहन्छ बरु के भन्छ भने तिमीहरूले भनेर हामी लडे होइन हामीले त्यतिखेर साथ हो नि यत्रो ठुलो परिवर्तन गरियो हाम्रो आगाम के पर्यो त खोइ भनेर सोद्धाखेरि उत्तर दिने कुरा ठोस तपाईँसँग छैन भने त्यो जनता समाजवादको सङ्घर्षमा हामीसँग रहन्छ त त्यहाँदेखि जनतालाई हामी सतै राख्न पनि हामीले जनताको जीवन फेर्ने गरी सामाजिक आर्थिक रूपान्तरणको काम अहिले जति सम्भव छ त्यति गर्नै पर्छ सबै अब समाजवादी क्रान्ति गरेर गर्ने हो भने जनताले समाजवादी क्रान्तिको पनि साथ दिनेवाला छैन एउटा दोस्रो समाजवादको भौतिक आधार तयार पार्न पनि हामीले उत्पादक शक्तिको विकास गर्नैपर्छ समाजवादको आधार तयार पार्न राष्ट्रिय पुँजीको विकास गर्नैपर्छ र हामीले एउटा यो, यो आर्थिक विकासको प्रक्रियालाई नै अगाडि बढाउनै पर्छ त्यस कारणले समाजवादको भौतिक आधार तयार गर्न पनि समाजवादको पक्षमा आम जनतालाई इन्ट्याक्ट राख्न पनि साथै राख्न पनि हामीले समाजवाद उन्मुख समृद्धिको अभियानलाई अगाडि बढाउनै पर्छ त्यसो भयो भने मात्रै हामी समाजवादको यात्रामा अगाडि बढ्न सक्छौँ र त्यो समाजवादको यात्रामा अगाडि बढ्ने क्रममा हामी बाटाका बारेमा फेरि छलफल गरौँला हामी समाजवादको मोडेलको बारेमा फेरि छलफल गरौँला अगाडि बढ्दै जाउँला तर अहिले भने हामीले यो उपलब्धिको रक्षा गर्ने यो उपलब्धिलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर सामाजिक न्यायशको समृद्धिको लक्ष्य पुरा गर्ने र समाजवाद उन्मुख समृद्धि गरेर समाजवादको आधार तयार पार्ने र त्यसपछि चाहिँ हामीले समाजवादको दिशामा अगाडि बढ्ने काम गर्नुपर्छ त्यसको निम्ति हामी सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ त्यो आवश्यकताको निम्ति म सबैलाई अपिल गर्दै र फेरि एकपटक कमरेड पुष्पलालप्रति श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद